नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। देशभर 1500 भन्दा बढी संक्रमित थपिँदा काठमाडौँमा अहिलेसम्मकै धेरै संक्रमितको सम्पर्कमा पुगेकाहरूको परीक्षणमा भने चरम उदासीनता। महामारीमा पनि प्रमुख दल सत्ता र शक्तिकै खिचातानीमा बिना मापदण्ड मन्त्री हेरफेर गर्न लागिएकोमा नेकपाभित्रै असन्तुष्टि। स्विस कम्पनीले आयोजना नबनाउने भएपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल थप अनिश्चित, सरकार अर्को कम्पनीको खोजीमा। अन्तर्राष्ट्रिय अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलद्वारा भारतमा काम बन्द गर्ने घोषणा, भारत सरकार मानव अधिकारप्रति अनुदार बनेको आरोप। र इन्डियन प्रिमियर लिगमा दिल्ली र हैदराबाद मैदानमा, सन्दीप आज पनि बेन्चमै। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै धेरै 934 सहित आज 1513 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण मुक्त हुनेको संख्या भने त्यसको आधा मात्र भएकाले सक्रिय संक्रमितको संख्या 20,400 पुगेको छ। स्वास्थ्य मन्त्रालयले सेवाग्राहीको भिड हुने सरकारी कार्यालयले नै सावधानीमा बेवास्ता गरेकाले महामारी फैलिएको बताएको छ। पछिल्लो 24 घण्टामा 10,891 नमुना परीक्षण गर्दा 14% भाइरस देखिएको हो। आज थपिएका संक्रमित मध्ये 62% उपत्यकाका हुन्। काठमाडौँमा 747, ललितपुरमा 114 र भक्तपुरमा 73 जना थपिएका छन्। यस्तै मोरङमा 101 र रूपन्देहीमा 95 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले सेवाग्राहीको भिड लाग्ने सरकारी कार्यालयका साथै अस्पताल, बैंक तथा वित्तीय संस्था, वडा कार्यालय र ब्यारेकमा सामाजिक दूरी र अन्य सावधानीमा बेवास्ता गरिएकाले संक्रमण बढेको बताएको छ। सरकारी, गैर सरकारी, निजी र भिडभाड हुने स्थानहरूमा चाहिँ जस्तै नेपाल सरकारका कार्यालयहरू, विद्युत प्राधिकरण, खानेपानी, मालपोत कार्यालय, टेलिकम, बैंक र वित्तीय संस्थाहरू, सपिङ मल, तरकारी बजार, बसका टिकट काउन्टरहरू, रेस्टुराँ, प्रतीक्षालयहरू, ओडा कार्यालयहरू, अस्पताल र ब्यारेक, यी ठाउँमा जनस्वास्थ्यका मापदण्डहरू फलो नभएको भेटिएको छ र यसले संक्रमणलाई झन बढाएको छ। भाइरसका बिरामीमध्ये थप 10 जनाको मृत्यु भएको छ। काठमाडौँ र बाँकेमा 3 तथा चितवन, सर्लाही, महोत्तरी र मोरङमा 1 जनाको मृत्यु भएको हो। मृत्यु हुने संक्रमितको संख्या 491 पुगेको छ। यस्तै अहिलेसम्म संक्रमित 76,258 मध्ये आज 731 जना निको भएपछि संक्रमण मुक्त हुनेको संख्या 55,371 पुगेको छ। भाइरसका 213 बिरामीको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा आज अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित थपिए। संख्या दिनहुँ नयाँ उचाइमा थपिरहेको छ। तर संक्रमितसँग सम्पर्क हुनेको पहिचान र नमुना सङ्कलन भने निकै सुस्त छ। शङ्का लागेर आफै परीक्षण गराउने र घरधनीले PCR रिपोर्ट मागेकाले अस्पतालमा भिड देखिए पनि स्थानीय तहले नमुना सङ्कलन गर्नबाट बिस्तारै हात उठाउँदै गएका छन्। काठमाडौँ उपत्यकामा 1 महिना अघि भाइरस संक्रमितको संख्या 3457 थियो। त्यो संख्या मंगलबार 23,260 पुगेको छ। देशभर संक्रमित मध्ये उपत्यकाको संख्या 30% भन्दा बढी हो। उपत्यकामा पनि काठमाडौँमा बस्ती बस्तीमा संक्रमण फैलिएको छ। काठमाडौँमा संक्रमित 18,877 मध्ये करिब आधा महानगरपालिकाका हुन्। व्यापार व्यवसाय खुल्नुका साथै आवागमन बढेकाले पनि 5 दिन यता संक्रमितको संख्या नयाँ उचाइमा बढिरहेको छ। तर संक्रमितसँग सम्पर्क हुनेको पहिचानको काम भने निकै सुस्त छ। 1 साता अघि संक्रमण पुष्टि भएका एक व्यक्तिले आफूसँग सम्पर्क हुनेको संख्या 100 भन्दा बढिरहेको जानकारी वडा अध्यक्षलाई गराए पनि अहिलेसम्म 1 जनाको पनि नमुना सङ्कलन गरिएको छैन। महानगरमा दैनिक 600 भन्दा बढी संक्रमित थपिरहेको अवस्थामा नमुना भने
500 भन्दा बढी सङ्कलन गर्ने गरिएको छैन। महानगरभित्रको दैनिक सङ्क्रमित झन्डै 300 भन्दा माथिको हाराहारीमा थपिरहेको छ सर। सङ्क्रमितको सङ्ख्याको कुरा गर्नुपर्दा होइन, हामीले दैनिक 500 को सेरोफेरोमा गरिरहेका छौँ सर। कुनै दिन 600-700 पनि हुन्छ भने कुनै दिन हाम्रो 200-300 पनि गरिरहेका छौँ हामीले। ललितपुरमा मङ्गलबारसम्म सङ्क्रमितको सङ्ख्या 2346 पुगेको छ। त्यो सङ्ख्या 1 महिना अघि 550 थियो। यस्तै भक्तपुरमा 1 महिना अघि 366 सङ्क्रमित रहेकामा अहिले 2000 नागिसकेका छन्। यी दुवै जिल्लामा पनि सङ्क्रमितसँग सम्पर्क हुनेको पहिचान र नमुना सङ्कलन निकै सुस्त छ। भक्तपुरमा 200 भन्दा बढी नमुना सङ्कलन गर्ने गरिएको छैन। स्वाब कलेक्सन गर्दाखेरि चाहिँ स्थानीय तहले नै स्वाब सङ्कलन गर्ने र टेकुमा अथवा चाहिँ हाम्रो धुलीखेलमा पठाउने कुराहरू चाहिँ गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि कम्तीमा करिब हाम्रो जिल्लामा स्वाब सङ्कलन गर्ने कुरा चाहिँ नि 200 को हाराहारीमा चाहिँ हुन्छ दैनिक रूपमा। देशव्यापी रूपमा दैनिक 11,000 हाराहारी नमुना परीक्षण भइरहेको छ, तर अधिकांश नमुना स्थानीय तहले सङ्कलन गरेका होइनन्। शङ्का लाग्नेहरू आफै अस्पताल जाने गरेका छन्। यस्तै उपत्यकामा बाहिरबाट आउने डेरावालासँग घर धनीले अनिवार्य PCR रिपोर्ट मागेकाले पनि दैनिक परीक्षण भने नघटेको हो। स्वास्थ्य मन्त्रालय आफै नमुना सङ्कलनमा कमजोरी रहेको स्वीकार गर्छ। सङ्क्रमित व्यक्तिहरूलाई सकेसम्म चाँडो पहिचान गर्नुपर्ने, जनस्वास्थ्यका मापदण्डहरू पढाइका साथ लागू गर्नुपर्ने, पालना गर्ने, गराउनु गर्नुपर्ने। त्यो गर्न सकिएन भने जोखिममा भएका व्यक्तिहरूलाई हामीले जोगाउन गाह्रो हुने अवस्था छ। अहिले विशेषतः काठमाडौँ महानगरपालिकाभित्रको जनघनत्व र परीक्षण सबैलाई हेर्दाखेरि यसलाई अझ सुदृढ गर्दै, यसलाई अझ राम्रोसँग बढाउँदै, अझ धेरै व्यक्तिहरूलाई हामीले समेट्दै जानका लागि कामहरू गरिराखेका छौँ। स्वास्थ्य मन्त्रालयका अनुसार दैनिक 23,500 नमुना परीक्षण गर्ने क्षमता छ, तर अहिलेसम्म त्यसको आधा भन्दा बढी क्षमता उपयोग गरिएकै छैन। त्यति मात्र होइन, मन्त्रालयले लक्षण नभएकाहरूको परीक्षण नगर्ने निर्णय गरेपछि सङ्क्रमितसँग सम्पर्क हुनेहरूले पनि परीक्षणका लागि ताकेता गर्न छाडेका छन्, जसका कारण महामारी झन् फैलिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। स्थायी समिति बैठक सकिएको केही दिनमै टुङ्ग्याउने भनिएको मन्त्री परिषद हेरफेरको विषय सत्ताधारी दल नेकपाभित्र थप सकसपूर्ण बनेको छ। विवाद लम्बिँदै जाँदा केही स्थायी समिति सदस्यले बिना मापदण्ड मन्त्री हेरफेरमाथि नै प्रश्न उठाएका छन्। पार्टीभित्रको विवाद समाधानका लागि गठित 6 सदस्यीय कार्यदलको प्रतिवेदनका आधारमा अध्यक्ष द्वयले तयार पारेको 15 बुँदे कार्ययोजना पारित गर्दै भदौ 26 गते नेकपा स्थायी समिति बैठक सकिएको थियो। उक्त कार्ययोजनामा अपेक्षित रूपमा सरकारका काम कारबाही प्रभावकारी हुन नसकेकाले निश्चित मापदण्ड बनाएर मन्त्री परिषद हेरफेर गर्ने भनिएको थियो। सोही अनुरूप मन्त्री परिषद हेरफेरका लागि सचिवालय बैठक बोलाइयो। असौ 6 गते सकिएको सचिवालय बैठकले पनि मन्त्री परिषद हेरफेरको कुनै मापदण्ड तय गर्न सकेन र अध्यक्ष द्वयको तजबिजमा छोडियो। त्यसयता अध्यक्ष बीच 5 पटक भएका छलफल पनि निसफल रहे। मापदण्ड बनाएर मात्र मन्त्री हेरफेर गर्ने भनिएकोमा विगतमा जस्तै ओली र दाहालले आफ्नो गुटलाई बलियो पार्ने रणनीति अवलम्बन गरेपछि केही स्थायी समिति सदस्यले त्यसप्रति संशय व्यक्त गरेका छन्। बिना मापदण्ड मन्त्री हेरफेरका नाममा फेरि पार्टी र सरकारलाई अनिडेको बन्दी बनाउन खोजिएको उनीहरूको टिप्पणी छ। त्यतिकै चाहिँ तपाईँको फेरबदल गरेर त के अर्थ छैन। के आधारमा फेर्ने, के आधारमा चाहिँ परिवर्तन गर्ने, कसलाई चाहिँ हटाउ भनेर भन्ने, कसलाई बस भनेर भन्ने चाहिँ यो त चाहिँ जटिल समस्या हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ त तपाईँको विगत कालको कामहरूको समीक्षा गर्दाखेरि मुख्यतः भ्रष्टाचारकै प्रश्न मेजर रूपमा अगाडि आएको हुनाले भ्रष्टाचारको केसको छानबिन गरेर त्यही आधारमा मात्रै गठन गरिनुपर्छ भन्ने कुरा चाहिँ धेरै सो चाहिँ साथीहरूको भाव त्यो थियो। चाहिँ नेकपा नेतृत्वलाई नयाँ मन्त्री बनाउन भन्दा भएका मन्त्रीलाई हटाउन झन सकस देखिएको छ। हाल मन्त्रीको जिम्मेवारीमा भएकालाई हटाउने बलियो मापदण्ड बनाउन नसक्दा ओली र दाहाल दुवैले आफू निकट व्यक्तिलाई कायम राख्ने र अर्को पक्षलाई हटाउने प्रयास गरेका छन्। स्थायी समिति र सचिवालयमा योग्यता, क्षमता र अनुभवका आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने अमूर्त निर्णय भएको थियो, जसलाई दुवै अध्यक्षले आफू अनुकूल व्याख्या गरिरहेका छन्। मार्क्सवादमा एउटा चाहिँ भनाइ छ
हामीले चाहिँ तपाईँको हरेक काम गर्दाखेरि सरलबाट जटिलतिर जानुपर्छ। जटिलताबाट पसेर सरलतिर आउन खोजियो भने दुर्घटना हुन सक्ने या चाहिँ के अरे अस्वाभाविक चाहिँ प्रक्रिया गति चाहिँ निस्कन सक्ने हुन्छ। मैले चाहिँ तपाईँको सबभन्दा जटिल काम चाहिँ या सबभन्दा ठुलो काम चाहिँ मन्त्रीमण्डल विस्तार या चाहिँ भागवण्डाको कुरा छ। त्यहाँबाट सुरु गर्ने भने पहिले आयोगहरू सकेर अरू चाहिँ राजनीतिक नीतिको कामहरू सकेर अब एउटा काम त हो नि त, युनिभर्सिटीहरूको चाहिँ भागवण्डा या चाहिँ तपाईँको काम चाहिँ सकिएको छ। त्यसो बिस्तारै काम त हुँदैछ। अब आयोगहरूको बिस्तारै चाहिँ हुने कुरा गरिराखेको छ। अहिलेसम्म ओली र दाहाल बीच कति मन्त्री हटाउने भन्ने यकिन हुन सकेको छैन। प्रधानमन्त्री ओलीले आफ्नो पक्षमा रहेका मन्त्री ईश्वर पोखरेल, रामबहादुर थापा, भानुभक्त ढकाल र लेखराज भट्टलाई हटाउन चाहेका छैनन्। तर अर्का अध्यक्ष दाहाल, गृहमन्त्री थापाका पक्षमा मौन देखिए पनि ओलीले चाहेका अन्य मन्त्री नराख्ने सुरमा छन्। दाहाल खेमाले अबको मन्त्री परिषदमा पार्टी उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई भित्राउन चाहिरहेको छ भने ओली जसरी पनि टार्ने पक्षमा छन्। पछिल्लो समय दाहाल सहमतिमा नआए खाली मन्त्रालयमा मन्त्री नियुक्त गर्ने तयारी ओलीले गरेका छन्। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। मुलुक एकातिर कोरोना महामारीको सङ्कटमा फसिरहेको छ, अर्कोतिर त्यसले सृजना गरेको बेरोजगारी र भोकको चपेटामा नागरिकहरू छन्। तर सत्तारूढ नेकपादेखि विपक्षी नेपाली काङ्ग्रेस सहित राजनैतिक दलको ध्यान भने देश र जनताले भोगेको पीडामा होइन, सत्ता र कुर्सीको छिनाझपटीमै केन्द्रित छ। कुरा सुरु गरौं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट। केन्द्रमा शक्तिशाली सरकार छ, 7 मध्ये 6 प्रदेशमा उसैको राज छ। बहुमत स्थानीय तहमा पनि नेकपाकै एकलौटी सरकार छ। तर महामारी सुरु भए यताका 6 महिनालाई मात्र पनि निहाल्ने हो भने नेकपाका मुख्य नेताको ध्यान कोरोना महामारी, अत्यास लाग्दो जनजीवन र आर्थिक दुरावस्था भन्दा सत्ताकै किचोलोमा मात्र देखिन्छ। उनीहरूका गतिविधि हेर्ने हो भने केही व्यक्तिले कुर्सी पाउनु या नपाउनु बाहेक देशमा अरू कुनै समस्या नै छैन जस्तो आभास हुन्छ। निर्वाचन मार्फत राज्य सञ्चालनका लागि अभूतपूर्व जनादेश पाएको पार्टीका प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो 6 महिना यता अधिकांश समय कुर्सी जोगाउने सङ्घर्षमै खर्च गरेका छन्। पुष्पकमल दाहाल लगायत उनका विरोधीहरूको जोडबल जसरी पनि उनलाई कमजोर बनाउने र त्यस ठाउँमा आफू र आफन्तलाई स्थापित गराउनेमा केन्द्रित छ। अहिले पनि दिनहुँका वार्ता कसरी आफ्ना विश्वासपात्रलाई मन्त्रीमा टिकाउने र नयाँ थप्ने भन्ने रस्साकसी चलिरहेको छ। उहाँहरूले अब नेता होइन, उहाँहरू व्यापारी हुनुभएको छ। उहाँहरूलाई व्यापारमा नाफा र घाटाका कुराहरू हुन्छन्। जब नेताहरू नाफा र घाटाको कुरातर्फ लाग्छन् त्यसले समाजलाई एउटा नयाँ खालको अवस्थातर्फ डोर्याउने वा नयाँ चिन्तन गर्ने, नयाँतर्फ मार्ने भन्ने प्रश्न नै उठ्दै उठ्दैन। किनकि दलहरूसँग राष्ट्रिय चिन्तन गर्ने फुर्सदै छैन। देश र जनताका पीडाप्रति गैर जिम्मेवारी देखाएर नेकपा सत्ता सङ्घर्षमा व्यस्त रहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झनै उदासीन छ। देखाउनकै लागि दिनै पछि विज्ञप्ति निकालेर सरकारको विरोध गर्ने बाहेक उसले केही गर्न सकेको छैन। बरु दिनभरि विरोधको राजनीति गर्ने अनि साँझ परेपछि लुसुक्क बालुवाटार गएर संवैधानिक आयोगदेखि विश्वविद्यालयसम्ममा हुने नियुक्तिको भाग माग्न काङ्ग्रेस नेतृत्व लागि परेको छ। त्यति मात्र होइन, सरकारलाई खबरदारी गर्नुपर्ने जनादेश पाएर पनि राष्ट्रिय मुद्दा उठाउन नसकेको काङ्ग्रेस जनताका समस्या भन्दा आगामी महाधिवेशनबाट पार्टीको सत्ता कसरी कब्जा गर्ने भन्ने दाउपेचमै अल्मलिएको छ। यो दलहरूको यो संवेदनहीनतालाई के भनेर बुझ्नु पर्छ भने अहिलेका सत्ताधारी र प्रमुख प्रतिपक्षी जुन दलहरू छन् उनीहरूका नेताहरूलाई आउने भनेकै झगडा गर्न मात्रै हो। उनीहरूका मूल मुद्दा भनेका पनि आन्तरिक किचला हुन् र उनीहरू जानेको भनेकै त्यही झगडामा अभ्यस्त हुन र त्यही झगडाकै बारेमा कुरा गर्न र विगत धेरै महिनाका उनीहरूका मिटिङका एजेन्डा हेर्यौँ भने झगडा मात्रै मिटिङ छन्। राष्ट्रिय मुद्दा त्यहाँ मिटिङको एजेन्डामै पर्दैन, कोरोना पनि पर्दैन। केन्द्रमा विपक्ष र प्रदेश 2 मा सत्ताको बागडोर हाँकिरहेको जनता समाजवादी पार्टीको रवैया पनि नेकपा र काङ्ग्रेस भन्दा फरक छैन। जनअपेक्षा पूरा गर्ने बाचा गर्दै चुनाव लडेर आएका प्रमुख दलहरूलाई यो महामारीमा पनि सत्ता र शक्ति नै प्यारो भएकाले जनताले झन्झन शास्तिको सामना गर्नु परिरहेको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। बलात्कारका दोषीलाई सजाय नपुगेको भन्दै सङ्घीय संसदका महिला सांसदहरूले कानुनमा अझै कडा व्यवस्था गर्न अध्ययन थालेका छन्।
कानुन निर्माणमा जनस्तरको सहभागिता नहुँदा अपराध बढेको निष्कर्षमा पुगेका सांसदहरूले बलात्कारीलाई मृत्युदण्डसम्मको सजायको कुरा उठाएका छन्। भदौ अन्तिम साता सप्तरीमा भएको सामूहिक बलात्कारको घटनामा दोषीलाई कानुनी कारबाही गर्नुको साटो स्थानीय स्तरमै मिलापत्र गर्दा पीडित किशोरीले आत्महत्या गरिन्। असोज 7 गते बझाङमा 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या गरियो। हत्याको आरोपमा प्रहरीले एकजना किशोरलाई पक्राउ गरेको छ। उनले केही समय अघि मात्रै अर्की एक किशोरीलाई बलात्कार गरेको र गाउँमै मिलापत्र गरेको पाइएको छ। यी दुई पछिल्ला उदाहरणले कानुनको दायरामा अपराधी नल्याउँदा पीडितलाई थप पीडा र अपराधीमा उन्मुक्ति पाइहालिन्छ भन्ने मनोविज्ञान हावी भएको देखिन्छ। जबकि फौजदारी प्रकृतिका घटनामा मिलापत्र गर्न नपाउने कानुनी व्यवस्था छ। बालिका बलात्कार र हत्याका पछिल्ला घटनाको पृष्ठभूमिमा सङ्घीय संसदका महिला सांसदहरूले थप कडा सजाय जरुरी रहेको भन्दै अध्ययन समिति नै गठन गरेका छन्। 16 वर्ष मुनिका बालिकाको बलात्कार गरी हत्या गर्नेलाई मृत्युदण्डकै व्यवस्थाको पहल गर्न नेकपा सांसद बिन्दा पाण्डेको संयोजकत्वमा 9 सदस्यीय समिति नै बनेको छ। र अब यसमा चाहिँ धेरै साथीहरूबाट चाहिँ अब हामी मृत्युदण्डसम्म जानुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। तर मृत्युदण्डमा जाने खालको कुरो त्यति सहज छैन। किन भन्दाखेरि अब हामीले अब संयुक्त राष्ट्र सङ्घको महासन्धिमा पनि हामीले चाहिँ नि हस्ताक्षर गरेका छौँ। हाम्रो संविधानले नै पनि त्यसमा प्रतिबन्ध लगाएको छ। त्यसले गर्दाखेरि कानुन अपु भएको हो कि हामीले त्यसलाई कार्यान्वयन गर्ने खालको कुरोमा चाहिँ कमी रहेको हो भन्ने एउटा एङ्गलबाट हामीले त्यसलाई हेर्नुपर्ने जरुरी छ। संविधानमा भने मृत्युदण्डको कानुन बनाउन नपाउने व्यवस्था छ। तर बलात्कार गरी हत्या गर्ने, अपहरण गरी वा क्रूरतापूर्वक कसैको ज्यान लिने लगायतका विभिन्न 6 प्रकारका अपराधमा जीवनभर जेलमै बस्नुपर्ने र कुनै पनि नाममा माफी वा उन्मुक्ति नहुने व्यवस्था छ। कानुनले कडा सजायको व्यवस्था गरे पनि बलात्कारका घटनाहरू भने बढिरहेका छन्। मिलापत्र गरेर बलात्कारीलाई जोगाउन खोज्ने प्रवृत्तिले घटना बढेको भन्दै भएको कानुनको कार्यान्वयन र अनुसन्धानमा थप गम्भीर बन्नुपर्ने आवाज उठिरहेको छ। मेलमिलाप गराउनेतिर अग्रसर भइराखेको अवस्थाहरू चाहिँ देखिन्छ। त्यो कार्यान्वयन गर्ने होइन कि अनुसन्धान गर्ने होइन कि अथवा जाहेरी हाल्नेतिर जाने होइन कि कसरी मेलमिलाप गराउन सकिन्छ, कति पैसा दियो भने मेलमिलाप हुन सक्छ भनेर जसको चाहिँ पैसा छ उसले चाहिँ जे गर्दा नि हुन्छ भन्ने किसिमको जुन मूल्य नेतामा अगाडि बढिराखेको छ समाज। बलात्कार मानवता विरोधी अक्षम्य अपराध हो। त्यसैले अपराधीलाई कानुनी कारबाहीबाट उन्मुक्ति पाउन सकिन्छ भन्ने कुनै ठाउँ बाँकी राख्न नहुने न्यायका पक्षधर बताउँछन्। त्यसैले मिलापत्र गर्न खोज्नेलाई समेत कठघरामा उभ्याउँदै अनुसन्धान र कानुनी कारबाहीमा थप संवेदनशीलता अपनाउन सके यस्ता क्रूर अपराध कम हुन्थे कि। कान्तिपुर समाचारका लागि बझाङ सहकर्मी बसन्त प्रकाश सिंह र दीपक आचार्य, काठमाडौँ। चिकित्सा शिक्षा सुधारको मागसहित 16 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति कमजोर बन्दै गएको छ। उपचारमा संलग्न चिकित्सकका अनुसार केसीको मुटुको चाल र छातीमा समस्या देखिएको छ। त्यस्तै शरीरमा पोटासियम, म्याग्नेसियम र ग्लुकोजको मात्रा कम हुँदै गएको र रिङ्गटा लाग्ने तथा रक्तचापमा घटबड लगायतका समस्या देखिएका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा MBBSको पठन पाठन, 7 वटै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना लगायत माग राखेर केसीले भदौ 29 गते जुम्लामा अनसन सुरु गरेका थिए। तर स्वास्थ्य स्थिति कमजोर भएपछि उनलाई असोज पहिलो साता काठमाडौँ ल्याइएको थियो। केसीको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। स्वास्थ्य स्थिति निकै कमजोर बन्दै गए पनि केसीको माग सम्बोधनको लागि सरकारले अहिलेसम्म पहल गरेको छैन। उनको यो 19औं अनसन हो। कोरोना संक्रमण झन्झन बढ्दै गए पनि हाल अर्थतन्त्र र जनजीवन चलायमान बनाउन प्रतिबन्धका धेरैजसो नियम खुकुलो बनाइएको छ। यो सँगै चहल पहल वात्तै बढेको छ। अझ दशैं र तिहार जस्ता चाडबाड नजिकै गर्दा भिडभाड र आउजाउत झन बढ्ने निश्चित छ। यस्तो अवस्थामा सावधानी नपुगे संक्रमण अझै भयावह बन्ने जोखिम देखिएको छ। यो काठमाडौँ असनको भिड हो।
खाद्यान्नदेखि लुगाफाटोसम्मको किनमेल हुने यहाँ कोरोना महामारीकै बीच पनि चहल पहल उस्तै छ। कोरोना न्यूनीकरणकै लागि लकडाउन र निषेधाज्ञा गरेर देशले 6 महिना बिताइसकेको छ। तर यो अवधिमा संक्रमण दर घट्नुको साटो झन बढ्दो भए पनि अधिकांश क्षेत्र खुल्ला गरिएको छ। झन अहिले त मुख्य चाडपर्व दसैँ, तिहार र छठ नै नजिकै छन्। यस बेला सबैतिर किनमेलदेखि यात्रामा भिडभाड बढ्ने नै भयो। लुगाफाटा, जुत्ता चप्पल अनि पसल गोडा लानु पर्यो किनेर जुत्ता चप्पलहरू। अब पहिलादेखि 1 महिना अघिदेखिको अनि तयारी बनाउनु पर्यो नि सबै कुरा सामानहरू बन्दको कुरा छ। सरकारले जनजीवन सहज बनाएकै भरमा कोरोना केही होइन भन्ने ठानियो भने संक्रमणले झन च्याप्ने छ। त्यसैले पनि विशेष सावधानी अपनाउन र तोकिएको मापदण्ड पालनामा सचेत हुन सरकारले सबैलाई अनुरोध गरेको छ। काठमाडौँमा यो महामारी नित्य उच्च दरले बढिरहेको छ र जनसङ्ख्याको ताप पनि यहाँ धेरै छ। त्यसले गर्दाखेरि हामीहरू स्वतन्त्र रूपले हिजोको जस्तै हिँडेका थियौँ, हिजो जे गरेका थियौँ, चाड आयो रमाइलो गरेका थियौँ। आज अर्कै तरिकाले रमाइलो गरौँ, घरमा बसौँ, परिवारसँग बसौँ र त्यसरी चाहिँ नि खुसी साटासाट गरौँ हैन, हिजो जस्तो भिडभाड नगरौँ। चाडबाडको यो बेला बजार जाँदा र सार्वजनिक सवारीमा यात्रा गर्दा विशेष ध्यान पुर्याउनु अनिवार्य छ। सरकारलाई पनि भिडभाड व्यवस्थापन गर्नु मुख्य चुनौती बनेको छ। यसमा व्यवसायी र सेवाग्राही दुवै सचेत नभए व्यक्ति र घरमा संक्रमण पुग्ने जोखिम छ। तर जो एउटा संक्रमित पनि होला र लक्षण नभएको अवस्थामा चाहिँ यदि हामीले थाहा नपाई चाहिँ चिनजान गर्ने, कुराकानी गर्ने, गफ गर्ने, बस्ने, त्यो गर्दाखेरि चाहिँ एउटा संक्रमण हुन सक्ने सम्भावना छ। त्यसमा चाहिँ सकेसम्म चाहिँ नबोलेकै अथवा आफ्नो गन्तव्यसम्म चाहिँ आफ्नै चाहिँ लक्ष्य अनुसार चाहिँ जाँदा राम्रो हुन्छ। शहरी क्षेत्रको तुलनामा अहिले गाउँघर संक्रमणबाट अलि सुरक्षित छ। त्यसैले चाडबाडमा किनमेलदेखि गृह जिल्ला फर्किँदा, भेटघाट गर्दा वा टीका लगाउँदा सम्मका सुरक्षा उपायबारे अहिलेदेखि योजना बनाउनु आवश्यक छ। अन्यथा सामान्य हेलचक्राइले पनि चाडबाडको रमझम सङ्कटलाई निम्तो बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। रुसले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप स्पुत्निक 5 को 2,50,00,000 मात्रा नेपाललाई प्राप्त हुने भनिएको छ। यसको आपूर्ति गर्ने सम्बन्धमा त्यहाँको सरकारी लगानी कोष र नेपालको ट्रिनिटी फार्मास्युटिकल्स बीच सम्झौता भएको छ। यस सम्झौताले नेपालको 90% जनसङ्ख्यामा कोरोना विरुद्धको खोप लगाउन सकिनेछ। औषधि पसलहरूमा यो खोप सहजै उपलब्ध हुने विश्वास गरिएको छ। रुसको गामालया रिसर्च इन्स्टिच्युटले विकास गरेको स्पुत्निक 5 खोपलाई गत अगस्त 11 रुस सरकारले मान्यता दिएको थियो। यस खोपको मानवमा 2 चरणको परीक्षण सम्पन्न भइसकेको छ भने तेस्रो तथा अन्तिम चरणको परीक्षण जारी रहेको छ। तेस्रो चरण अन्तर्गत 40,000 मानिसमा यसको परीक्षण भइरहेको छ। नोभेम्बरसम्ममा तेस्रो चरणको परीक्षणको प्रारम्भिक परिणाम आइसक्ने अपेक्षा गरिएको छ। पहिलो र दोस्रो चरणका परीक्षणले यो खोप सुरक्षित र प्रभावकारी भएको देखाएको छ। ट्रिनिटी फार्मास्युटिकल्सका निर्देशक किशोर अधिकारीले चौथो चरणको परीक्षणको परिणाम आएपछि र नेपाल सरकारले अनुमति दिएपछि यो खोपको नेपालमा आपूर्ति सुरु गरिने बताएका छन्। यसैबीच नेपालको स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झाले यो विषय परराष्ट्र मन्त्रालयले हेरिरहेको हुनाले आफूले यसबारे केही भन्न नसक्ने बताएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले पनि अहिलेसम्म सरकारबाट अनुमति लिने कुनै प्रक्रिया सुरु नभएको बताएका छन्। यो खोप बजारमा व्यावसायिक प्रयोगमा आउनु अघि नेपालमै चिकित्सकीय परीक्षणका विभिन्न चरण पार गर्नुपर्ने र त्यसका लागि सरकारको अनिवार्य अनुमति लिनुपर्ने उनको भनाइ छ। औषधि व्यवस्था विभागले ट्रिनिटी फार्मास्युटिकल नामको कम्पनी सम्पर्कमै नरहेको जनाएको छ। स्विस कम्पनी जुरिच इन्टरनेसनलले थपिएको समयमा समेत आर्थिक र प्राविधिक प्रस्ताव पेश नगरेपछि राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण अन्योलमा परेको छ। स्विस कम्पनीले आयोजना नबनाउने आशयको पत्र पठाएपछि पर्यटन मन्त्रालय अर्को कम्पनी खोज्नतिर लागेको छ।
निजगढ विमानस्थल निर्माणका लागि 2075 चैतमा भएको लगानी सम्मेलनमा 7वटा कम्पनीले चासो दिएर प्रस्ताव पेश गरेका थिए। त्यसको 6 महिनापछि अर्थात् गएको ठिक 1 वर्ष अघि लगानी बोर्डले जुरिच इन्टरनेसनललाई छनौट गरी थप प्रक्रिया अगाडि बढाउने निर्णय गर्यो। बोर्डले आर्थिक र व्यावसायिक प्रस्ताव पेश गर्न माघ पहिलो सता 45 दिनको सूचना निकाल्यो, तर उसले अहिलेसम्म प्रस्ताव पेश गरेको छैन। उसको माग अनुसार थपिएको म्याद बुधबार सकिँदैछ। प्रस्ताव पेश गर्नुको साटो जुरिचले काम नगर्ने आशयको पत्र बोर्डमा पठाएको छ, तर कारण भने केही खुलाएको छैन। सरकार अब नयाँ कम्पनी खोज्ने निष्कर्षमा पुगेको छ। त अब सरकारले अब आफै लगानी गरेर बनाउँछु भन्ने हो, होइन भने अब लगानी खोज्ने हो। लगानी खोज्ने कुरामा पनि अब यो पीपीपी मोडल नै अब अहिले ठुला विमानस्थल पूर्वाधारहरूको सन्दर्भमा यो पब्लिक प्राइभेट पार्टनरसिपमा विदेशी लगानी नै जुटाउने एउटा चाहिँ राम्रो अब माध्यम हो। काठमाडौँको विकल्पमा 5 वर्षभित्र निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको योजना थियो। राष्ट्रिय गौरवको यस आयोजनामा 2071 देखि बजेट छुट्याउँदै आएको छ। 4 खर्ब लागत अनुमानको आयोजनाका लागि यो वर्ष सरकारले 50 करोड तथा नेपाल नागरिक उड्डयन प्राधिकरणले 3 करोड छुट्याएका छन्। तर अहिलेसम्म निर्माण क्षेत्रमा तारबार लगाउने बाहेक केही काम भएको छैन। सुकुम्बासी बस्ती स्थानान्तरण, मुआब्जा लगायतका विवाद जिउका तिउँ छन्। रुख कति काट्ने भन्ने यकिन भएको छैन। सरकारले पत्याएकै कम्पनीले चासो नदेखाएपछि आयोजना फेरि अन्यलमा परेको हो। तोकिएकै समयमा कसरी निर्माण सम्पन्न गर्ने भन्ने कुरामा त्यसमा आवश्यक बरु चाहिँ त्यसमा चासो दिएर पुँजी लगानी नेपाल सरकारको आफ्नै स्रोतबाट गर्दाखेरि सबभन्दा उपयुक्त मोडेल मलाई चाहिँ त्यही नै हो जस्तो लाग्छ र त्यो गर्न नसकिने छैन, गर्न सकिन्छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बोर्ड बैठकले पूर्वाधार निर्माणमा ख्याति प्राप्त फ्रान्सको भिन्सी ग्रुप, कतार एयरवेज, चाइना स्टेक कन्स्ट्रक्सन लगायत कम्पनीलाई पन्छाएर 1 वर्ष अघि जुरिच इन्टरनेसनललाई छानेको थियो। तर जुरिचले आर्थिक र व्यावसायिक प्रस्ताव नै पेश नगर्नुले एकातिर आयोजना थप अनिश्चित भएको छ भने अर्कातिर छनौट नै त्रुटिपूर्ण त थिएन भन्ने पनि प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। विकासका पूर्वाधार निर्माण गर्दा मौलिकता जोगाउनेतिर ध्यान नदिँदा पुरातात्विक र ऐतिहासिक महत्त्वका सम्पदा मासिन थालेका छन्। भक्तपुरमा हिटी र फल्चा अर्थात् ढुङ्गेधारा र पाटी भत्काएर सडक विस्तार गर्ने तथा निजी आवास निर्माण गर्ने क्रम बढेको छ। भक्तपुरको कमल विनायकमा रहेको भट्के पाटी अर्थात् लान्चापली फल्चा अहिले अस्तित्वमा नै छैन। भट्के पाटीमा स्थानीय बासिन्दा साँझ बिहान जम्मा हुने, सुख दुःखका कुरा गर्ने र टोलको विकासका योजना समेत बनाउने गर्थे। त्यो पार्टी अहिले एकादेशको कहानी भइसकेको छ। 10 वर्ष अघि नै भट्किएको उक्त पार्टी पुनर्निर्माण गरेर मौलिकता जोगाउनुको साटो अहिले यहाँ विद्युतको ट्रान्सफर्मर राखिएको छ। त्यस्तै सूर्यविनायकबाट गणेश मन्दिर जाने बाटोमा रहेको पार्टी सडक फराकिलो बनाइँदा भट्काइयो। सडक 8 मिटर फराकिलो बनाउँदा 3वटा पार्टी मापदण्डभित्र भएपछि भट्काइएको हो। सूर्यविनायकमै ढुङ्गेधाराको क्षेत्र पनि 3 फिटसम्म पुरिएको छ। यही सडकमा पर्ने 2वटा पार्टी भूकम्पबाट क्षति भए पनि पुनर्निर्माण गर्नेतर्फ अहिलेसम्म कसैले ध्यान दिएको छैन। यहाँको स्थानीय सरकारले त अब यो बनाउनै पर्छ नि। अब बसोली हेरेर बनाउने हो कि पुर्खोली हेरेर बनाउने हो कि? धर्मशाला पार्टी पो उसैको निजी होइन, संसारको हो। यस्तै सानो थिमीमा रहेको फल्चाल्युने हिटी नामले परिचित पार्टी र ढुङ्गेधारा 1.5 वर्ष अघि सडक विस्तारका क्रममा पुर्यो। स्थानीयले मौलिकता मासिएको विरोध गरेपछि मात्रै मध्यपुर थिमी नगरपालिकाले सम्पदा संरक्षण गर्दै विकास निर्माणका काम अघि बढाउने भएको हो। यो चाहिँ हामीले चाहिँ अहिले सम्पदाहरू चाहिँ संरक्षण गर्दै नै जानुपर्छ। यो मात्र होइन, ढुङ्गेधारा हामीले योभन्दा नि अर्को 12वटा ढुङ्गेधारा निर्माण गरिसकेका छौँ। यसलाई त्यही अनुसार गरेका छौँ। सम्पदा जोगाउनेतिर ध्यान नपुग्दा भक्तपुरमा विकास निर्माणका नाममा प्राचीन महत्त्व बोकेका यस्ता धेरै सम्पदा मासिएका छन्। यो सडक विस्तारका क्रममा भत्काइएका सम्पदाहरू जस्ता मठ मन्दिर होइन र त्यससँगसँगै अब निजी व्यक्तिहरूले चाहिँ अब अन्जान अथवा जजान अतिक्रमण गर्ने परम्परा चाहिँ अब विगत केही समयदेखि चाहिँ बढिरहेकै छ। अब यसलाई चाहिँ निराकरण गर्नको लागि हामीले त खालि
एउटा पत्राचार गर्ने सिवाय कुनै किसिमको अधिकार हामीलाई छैन। स्थानीय तहहरू चनाखो नहुँदा निजी संरचना निर्माण गर्दा समेत सम्पदा नै अतिक्रमणको चपेटामा पर्दै आएका छन्। विकास निर्माण गर्दा पुरातात्विक र ऐतिहासिक महत्त्वका सम्पदा जोगाएर मात्रै काम अघि बढाउने हो भने मात्र पुर्खाको नासो जोगिने थियो। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पार्टीमा भागबण्डा पुर्याउन मन्त्रालय नै फुटाउन खोज्नुलाई के भन्नुहुन्छ? ए राजनैतिक बाध्यता, बी लागेको बानी र सी गैर जिम्मेवारीको पराकाष्ठा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए राजनैतिक बाध्यतामा 15%, बी लागेको बानीमा 26% र सी गैर जिम्मेवारीको पराकाष्ठामा 59%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, सम्पदा मासेर सडक विस्तार गर्नुलाई के भन्नुहुन्छ? ए विकासको आवश्यकता, बी सम्पदा प्रतिकै उपेक्षा र सी टाठाबाठाको चलखेल। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज /A B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले हुम्ला र सुर्खेतमा सोधेका छौँ, वर्षेनी खाद्यान्न अभाव हुने कर्णालीका हिमाली जिल्लामा खाद्यान्न अभाव हुन नदिन के गर्नु पर्ला? जनताको आवाज। स्थानीय उत्पादन भएका चिजहरूलाई चाहिँ हामीले खाने बानी व्यवस्था बसाल्नु पर्यो। हुम्लाको खेतीकीय जमिनमा राम्रो सिँचाइको व्यवस्था गर्नुपर्छ। त्यसपछि कृषि प्रणालीलाई सुधार गर्नुपर्छ। धान्य बालीहरू पर्याप्त मात्रामा उत्पादन हुन्छन्, तिनलाई बढावा दिनु पर्यो। जस्तै वर्षेनी कृषिले करोडौँ रुपियाँ अनुदान स्वरूप बाँड्ने गर्छ। ती केही राजनीति क्षेत्रमा पहुँच भएका, राजनीति चिन्जान भएका आफन्तहरूलाई मात्र बाँडिएको छ। के चिज उत्पादन हुन्छ त होइन, सरकारको मेन दायित्व अब कृषिको लागि अब एउटा केही कार्यक्रम पनि सञ्चालन गर्नु पर्यो। मोटर बाटोको अति आवश्यक छ, म सरकारले त्यही भन्न चाहन्छु। त्यहाँको भौगोलिक बनावट के छ, त्यहाँको हावापानी कस्तो छ, सोही अनुसार हामीले खेती गर्न लाउनुपर्छ। स्थानीय रूपमा अब खानाको त्यो परिकारमा अलिकति सुधारको लागि अवेरनेसहरू, खाने तरिकाहरू, बनाउने तरिकाहरू र उत्पादन गर्ने तरिका र यो बाँझो जग्गाहरू प्रयोगमा ल्याउनु चाहिँ मलाई चाहिँ एकदम अति उत्तम लाग्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीका कारण घरमै बसिरहेका ब्याडमिन्टनका खेलाडी प्रशिक्षणमा फर्किएका छन्। काठमाडौँमा संक्रमण बढिरहेको भए पनि राष्ट्रिय खेलकुद परिषद सङ्घको परामर्शपछि ब्याडमिन्टन सङ्घले खेलाडीको प्रशिक्षण सुरु गरेको हो। सक्दो स्वास्थ्य मापदण्ड अपनाएर कोर्टमा फर्किँदा खेलाडी पनि उत्साहित छन्। करिब 4 महिनापछि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा खेलाडीको गुन्जन र र्याकेटको आवाज सुनिन थालेको छ। हुन त लकडाउन खुकुलो हुनसाथ राखेपबाट अनुमति लिएर प्रशिक्षण थाल्ने पहिलो खेल ब्याडमिन्टन नै थियो। तर दोस्रो पटक निषेधाज्ञा भएपछि फेरि प्रशिक्षण रोकियो। अहिले पनि अधिकांश खेल गतिविधि ठप्प छन्। तर आइतबारबाट ब्याडमिन्टन सङ्घले काठमाडौँमा रहेका 16 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। तर अहिले 12 जना मात्र नियमित अभ्यासमा आएका छन्। खेलाडीलाई समूहमा विभाजन गरेर स्वास्थ्य सावधानीका साथ प्रशिक्षण थालिएको सङ्घले जनाएको छ। ब्याडमिन्टन अब खेल चाहिँ अलिकति टाढै बसेर खेल्ने हुनाले सुरक्षित पनि छ। उहाँहरू आफै पनि चाहिँ कसरी सुरक्षित गरेर खेल्नुपर्छ भन्ने छ। हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ। हामीले आउने बित्तिकै उहाँहरूलाई चाहिँ ज्वरोहरू नाप्छौँ, गुडले नाप्नुहुन्छ। त्यसपछि अब सेनिटाइज गर्छन् होइन। त्यो हरेक कुराहरू, सामानहरू पनि आफ्नो सामानभन्दा अर्को सामान युज नगर्ने। अहिले चाहिँ हामीले नेपाल सरकारको चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले सुरक्षा चाहिँ हामीले चाहिँ त्यो मापदण्डहरूलाई चाहिँ पुरा गरेर खेल्ने कोसिस गरिरहेका छौँ। कोरोना संक्रमणका कारण नियमित अभ्यास गर्न नपाएका खेलाडी पनि प्रशिक्षणमा फर्कन पाउँदा खुसी छन्। अब बिस्तारै खेल लयमा फर्किने बाटो खुलेको उनीहरूको अनुभव छ। धेरै पछि ट्रेनिङ भएकोले होइन, एक त हाम्रो फरेनर कोच हो, धेरै नै कुरा सिक्न पाएका छौँ। पहिला त अब त्यस्तो एडभान्स ट्रेनिङ हुँदैन थियो, अहिले जसरी भइरहेछ सबैजना खुसी नै छन्। किनभने अब धेरै लामो समयपछि हाम्रो ट्रेनिङ भयो। अब घरमा बस्दा त हाम्रो त्यस्तो केही पनि हुँदैन, घरमा अलिअलि गरे पनि जस्तो हाम्रो कोर्टमा खेलेको जस्तो हुँदैन नि त। ब्याडमिन्टन सङ्घले खेलाडीको क्षमता बढाउन भन्दै कोरियन प्रशिक्षक चोइ सेङ कुकलाई 1 वर्षका लागि ल्याएको थियो। तर कोरोना र लकडाउनकै कारण 4 महिनाको अवधि त्यत्तिकै बितेको छ।
प्रशिक्षण रोकिँदा न उनले नै राम्रोसँग प्रशिक्षण गराउन पाएका छन् न त खेलाडी नै फाइदा लिन सकेका छन्। त्यसैले सङ्घलाई पनि घाटा नहुने र खेलाडीलाई लयमा फर्काउने गरी बाँकी समय प्रशिक्षणमै उपयोग गर्ने सङ्घको तयारी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशभर 1500 भन्दा बढी संक्रमित थपिँदा काठमाडौँमा अहिलेसम्मकै धेरै संक्रमितको सम्पर्कमा पुगेकाहरूको परीक्षणमा भने चरम उदासीनता। महामारीमा पनि प्रमुख दल सत्ता र शक्तिकै खिचातानीमा बिना मापदण्ड मन्त्री हेरफेर गर्न लागिएकोमा नेकपाभित्रै असन्तुष्टि। स्विस कम्पनीले आयोजना नबनाउने भएपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल थप अनिश्चित, सरकार अर्को कम्पनीको खोजीमा। अन्तर्राष्ट्रिय अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलद्वारा भारतमा काम बन्द गर्ने घोषणा, भारत सरकार मानव अधिकारप्रति अनुदार बनेको आरोप। र इन्डियन प्रिमियर लिगमा दिल्ली र हैदराबाद मैदानमा, सन्दीप आज पनि बेन्चमै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।